सिक्किम राज्यको छवटै जिल्लाका विभिन्न स्थानहरूमा आगजनी, ग्यास चुहावट लगायत कुनै पनि प्राकृतिक आपदालाई नियन्त्रण गर्न मोक ड्रिल आयोजना गरियो। यो मोक ड्रिलमा भूकम्प, पहिरो, खोला बढेको, आगजनी लगायत विभिन्न प्राकृतिक आपदालाई लिएर आज एक दिने नियन्त्रणको अभ्यास गरिएको हो। विशेष गरी रम्फो स्थित बागे खोलामा रहेको इन्डियन आयल कर्पोरेसनको संयन्त्रमा ग्यास चुहावट भएर त्यहाँ कार्यरत कयौं कर्मचारीहरूलाई गम्भीर चोटपटक लागेको खबर नाटकीय ढंगले प्रसारित गरिएको थियो। आपदा आइलागेपछि माइनिङ महकुमा कार्यालयको अगाडि नियन्त्रण कक्ष स्थापना गरिएको थियो, जसमा एसडिएम सुजाता सुब्बा, ल एन्ड अर्डर एसडिपिओ एलबी छेत्री, प्राथमिक स्वास्थ्य केन्द्रबाट डाक्टर निखिल भुटिया, वन विभागबाट बियो गौतम गुरुङ, रम्फू नगर पञ्चायतका अध्यक्ष सञ्जीव खाती, सिभिल डिफेन्सबाट सेक्टर अधिकारी चित्रमणि खवास, भारतीय सेनाको वरदान आर्मी क्याम्पका जवानहरू अनि रम्फू फायर स्टेसनका टोलीहरूले यस मोक ड्रिलको नेतृत्व गरेका थिए। खबर पाएपछि एसडिएम रम्फूले सबै आपतकालीन अधिकारीहरूलाई अलर्ट बस्न सुसूचित गरे। त्यसपछि रम्फू फायर स्टेसनले खबर पाउने बित्तिकै फायर स्टेसनको उद्धार दल घटनास्थलतर्फ लाग्यो। त्यसको केही बेरपछि फायर स्टेसनसँगै रम्फू पिएससीका स्वास्थ्य कर्मीहरूलाई पनि घटनास्थलतर्फ जान आदेश दियो। क्रमशः सेनाको एम्बुलेन्स पनि घटनास्थल पुग्यो। तत्पश्चात सिभिल डिफेन्सका उद्धार टोली पनि खबर पाउने बित्तिकै घटनास्थलतर्फ लागेका थिए, जसमा सिक्किम न्युजको टोली पनि सोही गाडीमा सवार भएर घटनास्थल पुगेको थियो। त्यतिन्जेल घटनास्थलमा पुग्नका लागि रम्फू प्रहरी र रम्फू ट्राफिकले राष्ट्रिय राजमार्ग 10 इमर्जेन्सी गाडीहरूको आवागमनका लागि खुल्ला गरिसकेको थियो। रम्फू पुलिस र आइओसीका सुरक्षा दलले घटनास्थलमा भिडलाई पन्छाएको थियो। त्यति बेलासम्म रम्फू फायर विभागको तीव्र कार्यका साथ ग्यास चुहावटलाई नियन्त्रणमा लिएर घाइते भएकाहरूलाई एम्बुलेन्समा हाल्न सुरु गरिसकेको थियो। सिभिल डिफेन्सका स्वयंसेवकहरूले सक्रियता देखाउँदै घाइतेहरूलाई एम्बुलेन्समा राखेर विभिन्न आपतकालीन स्वास्थ्य केन्द्रमा पुर्याउन थालिसकेको थियो। त्यसै गरी आपतकालीन टोलीको झन्डै 1 घण्टाको सामूहिक प्रयासमा घटनालाई नियन्त्रणमा लिएको थियो। हुन त यो एउटा सम्भावित भवितव्यको नियन्त्रणका लागि एक अभ्यास थियो, तर आपतकालीन टोलीको सक्रियताले यो एक वास्तविक घटना जस्तो देखिएको थियो। उक्त मोक ड्रिलका बारेमा रम्फूकी एसडिएम सुजाता सुब्बाले यस्तो बताइन्। पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत चाहिँ यहाँनिर डिजास्टर म्यानेजमेन्टको मक ड्रिल अर्गनाइज गरिएको छ, अनि रम्फू पनि पाक्योङ डिस्ट्रिक्टको अन्डरमा आएको हुनाले गर्दाखेरि हाम्रो पनि एउटा सिन दिएको थियो है। त्यो सिनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो एलपिजी बटलिङ प्लान्ट आइओसिएलमा चाहिँ ग्यास लिकेज, अनि त्यो ग्यास लिकेजको इन्फर्मेसन चाहिँ जब हुन्छ त्यतिखेर चाहिँ हामीले चाहिँ हाम्रो मेसेन्जर उनीहरूले मेसेन्जर पठाएर चाहिँ हामीलाई इन्फर्म गर्छ, र हामीले यहाँनिर चाहिँ स्टेजिङ एरियामा चाहिँ सबैजनालाई चाहिँ अल द रिसोर्सेस चाहिँ यहाँनिर राखेको हुन्छ। अनि त्यो रिसोर्सेसमा चाहिँ को आउँछ भन्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट पुलिस, जसले चाहिँ अब त्यो एरियालाई कर्डन गर्छ, रेगुलेट गर्छ ट्राफिक मुभमेन्ट, ल एन्ड अर्डर मेन्टेन गर्छ। त्यहाँदेखि नेक्स्टमा चाहिँ फरेस्टहरू, त्यहाँदेखि फायर एन्ड इमर्जेन्सी सर्भिसेस, त्यहाँदेखि आर्मी, किनभने एनडिआरएफ छैन यहाँनिर, त्यही कारण हामीले आर्मीको हेल्प लिनु पऱ्यो। अनि त्यहाँनिर हामी जतिजना लाइन डिपार्टमेन्ट छ, किनभने कम्युनिकेसन डिस्टर्ब्ड हुन्छ, त्यहाँदेखि रोड ब्लकेजहरू हुन्छ, सो पिएचई, पावर, रोड्स एन्ड ब्रिजेस सबैजनाको पनि एसिस्टेन्स मागेको छौँ यहाँनिर, किनभने त्यहाँनिर चाहिँ ग्यास लिकेजले गर्दाखेरि चाहिँ क्याजुअल्टी हुने चान्सेस हुन्छ अनि ट्र्याप्ड हुन्छ। अनि यो चाहिँ खासमा चाहिँ एक्चुअली चाहिँ जस्ट एउटा एक्सर्साइज मात्रै हो टु चेक कि हामी चाहिँ मनसुनको लागि कतिको प्रिपेयर छौँ भनेर चाहिँ है, किन भन्दाखेरि अब मनसुन स्टार्ट भइसकेको छ अनि हाम्रोमा रिसोर्सेस छ छैन, या अचानक नेचुरल डिजास्टर हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ कतिको रोक्नु सक्छौँ भनेर चाहिँ त्यसको लागि एउटा मक एक्सर्साइज हो। अनि यसको लागि चाहिँ हामीले हिजोदेखि नै माइकिङबाट पनि पब्लिकलाई ब्रिफ गऱ्यौँ, अनि त्यहाँदेखि मिडियाबाट पनि ब्रिफ गऱ्यौँ कि कुनै प्रकारको प्यानिक चाहिँ नगर्नुहोस् भनेर, यो चाहिँ जस्ट एउटा मक एक्सर्साइज हो ताकि हामी सबैजना चाहिँ हामीले चाहिँ यसलाई कसरी कर्ब गर्छौँ यो नेचुरल डिजास्टरलाई सबैजना डिपार्टमेन्ट्स मिलेर, अनि हाम्रोमा चाहिँ के लुप होल्स छ सो द्याट त्यो लुप होल्स पनि हामीले के गर्न सक्छौँ भन्दा इन फ्युचर चाहिँ त्यसलाई चाहिँ चेक गर्न सक्छौँ के छ भनेर। आज हामीलाई धेरै कुराहरू याद हुन्छ कि हाम्रोमा चाहिँ के डेफिसियन्सी। आज राज्यका 6 जिल्लाका विभिन्न स्थानमा भएका मोक ड्रिलले सिक्किम राज्य आपदा प्रबन्धन विभाग आगजनी, ग्यास चुहावट सहित प्राकृतिक भवितव्यको रोकथाम र नियन्त्रणका लागि पूर्ण रूपमा सक्षम रहेको पाइएको छ। सिक्किम न्युजका लागि रम्फूबाट दीपक गुरुङको रिपोर्ट।